हितोपदेश 9 अध्यायमा हामी आइपुगेका छौँ र मलाई विश्वास छ यो हितोपदेशको यात्रामा म सँगसँगै जसरी भाग लिनुभएको छ यसले अवश्य पनि तपाईँको जीवनमा आशिष ल्याएको छ। परमेश्वरको वचनको प्रवेशले प्रकाश ल्याउँदछ भनेर भजन सङ्ग्रहमा भने जस्तै जब हाम्रो मगजमा परमेश्वरको वचनको ज्योति आउँदछ वास्तवमा हामीले बाटोको निम्ति त्यो हाम्रो ज्योति बन्दछ र खुट्टामा बत्ती भएको कारण हामी ठेस खाँदैनौँ, लड्दैनौँ पनि। र हितोपदेशभरि यहाँको सामनेमा मैले राख्न खोजेको कुरो र हितोपदेशको लेखकले भन्न खोजेको कुरो पनि के भनेदेखि यदि तपाईँ र म बुद्धिमान व्यक्ति बन्न चाहन्छौँ भने परमेश्वरको भयमा जीवन बिताउनु पर्नेछ, नम्रतामा जीवन बिताउनु पर्नेछ, शुद्ध सोच अनि शुद्ध विचारका साथसाथै शुद्ध हृदय हामीमा कायम भएको खण्डमा त्यसपछि परमप्रभुको आत्मा स्वयंले हामीलाई ज्ञान अनि बुद्धि दिनुहुनेछ। र यदि हामी परमेश्वरको वचनले भने अनुसारको ज्ञानी र बुद्धिमानी व्यक्ति बन्दछौँ भनेदेखि त्यसपछि बुद्धिसँग धेरै अचम्मका इनामहरू छन् र जस्तै दीर्घायु, शान्ति, खुसी, आनन्दका साथसाथै सम्पन्नता पनि बुद्धिले ल्याउँदछ। मेरो एउटा हातमा दीर्घायु, अर्को हातमा सम्पन्नता भन्ने कुराहरू धेरै पटक उल्लेख गरेको छ। त परमेश्वरीय ज्ञान अनि बुद्धि प्राप्त गर्ने मानिसको जीवनमा सुख, शान्ति, स्वास्थ्य, समृद्धि यो साधारण कुरो हो। यसको लागि हामीले धेरै आकाश पाताल गर्नु पर्दैन, यो स्वाभाविक कुरो हो। एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस सुखी, खुसी रहनु स्वाभाविक हो। एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको शरीरमा चङ्गाई आउनु, अचम्मका काम हुनु, चमत्कार हुनु, अस्पतालले पनि आशा छैन, डाक्टरले पनि आशा छैन भनेर छोडेको व्यक्तिले पनि परमेश्वरको ज्ञान बुद्धि खोजेको खण्डमा उसको जीवनमा चङ्गाई आउनु सामान्य कुरो हो। र त्यस्तै किसिमले एउटा गरिब व्यक्तिले पनि आफ्नो गरिबीबाट मुक्ति पाउनु, छुटकारा पाउनु र जीवनमा सुख शान्तिका साथसाथै दुई पैसा हातमा जम्मा गरेर अरू दुखी गरिबलाई सहायता गर्न सक्ने व्यक्ति बन्नु पनि ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको निम्ति सामान्य कुरा हो। तर यो हाम्रो अनुभव नहुनुको पछाडिपट्टि हामीले जीवनलाई हेर्ने दृष्टिकोण, परमेश्वरलाई हेर्ने दृष्टिकोण, परमेश्वरले येशू ख्रीष्टमा हाम्रो लागि गर्नुभएको कामलाई कस्तो नजरले हामीले हेरेका छौँ त्यसले धेरै ठुलो फरक पार्दछ। कुनै पनि कुराको पछाडिपट्टि हाम्रो दृष्टिकोणले धेरै ठुलो काम गरेको हुन्छ। जीवनलाई हेर्ने दृष्टिकोण कस्तो छ, हाम्रो मगजमा कस्ता प्रकारका तस्बिरहरू छन् त्यस्तै प्रकारको वास्तविकता हुन जान्छ। अब कतिपटक ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस धनी हुनु हुँदैन, गरिब ठिक छ। ख्रीष्ट येशूमा विश्वास गर्ने बित्तिकै हामीलाई सुख शान्तिको आशा गर्नु हुँदैन, दुःखलाई पनि स्वीकार गर्नुपर्छ भन्ने वचन सुनेको कारण लाग्छ जीवनमा दुःख नै आत्मिक कुरो हो, गरिबी नै आत्मिक कुरो हो, रोग ब्याजमा बस्नु नै आत्मिकी बहादुरीपना हो भन्ने प्रकारको विचार हाम्रो मगजमा आउँछ भनेदेखि त्यसपछि त्यो जीवनमा परमेश्वरले दिने यी आशिषहरू हामी सजिलै उपभोग गर्न सक्दैनौँ। किनभने परमेश्वरले हामीलाई कुनै पनि क्षेत्रमा जबरजस्ती गर्नुहुन्न। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाएको कारण हामीलाई परमेश्वरले यस्तो गजबको शक्ति दिनुभएको छ कि यदि परमेश्वरसँग हामीले हातेमालो गरेको खण्डमा हामी पनि आफ्नो जीवनमा धेरै कुराहरू सृष्टि गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। तपाईँ र मेरो सहयोग के भन्छ सहभागिता बिना परमेश्वरले हाम्रो जीवनमा कहिले पनि जबरजस्ती गर्नुहुन्न। यदि कुनै मानिस आफ्नो गरिबीबाट मुक्त हुन चाहँदैन भने जबरजस्ती त्यसलाई परमेश्वरले गरिबीबाट मुक्त गर्नुहुने छैन। यदि कुनै मानिस आफ्नो रोग ब्याजमा ठिकै छ, यतिकै ठिक छ भनेर बस्छ भने जबरजस्ती त्यसलाई परमेश्वरले चङ्गाई गर्नुहुने छैन। कोही मानिस आफ्नो अज्ञानतामा र एकदमै के भन्छ कमजोर जीवनशैलीमा ठिकै छ भनेर बस्छ भनेदेखि परमेश्वरले जबरजस्ती त्यसलाई सफलता, शान्ति, समृद्धि र सामर्थ्यको बाटोमा लानुहुन्न। किनभने यो त प्रकृतिको नियम नै भने पनि हुन्छ कि परमेश्वरले एउटा नियम नै बसालिदिनु भएको छ र त्यो नियम विपरीत परमेश्वरले पनि काम गर्नुहुन्न। त्यस किसिमले मित्र आज हितोपदेशको 9 अध्यायले पनि हामीलाई त्यही कुरो फेरि यस्तो गजब राम्रो चित्रमा प्रस्ताव गरेको छ कि हामीलाई सबै जसलाई ज्ञान बुद्धिको कमी छ, जो निर्बुद्धि छौँ, जसको जीवनमा
सुख र शान्तिको अभाव छ त्यस्ता मानिसहरूलाई जीवनको भोजमा निम्तो दिएको छ। जुन भोजमा जाँदाखेरि हामीले जीवन पाउने मात्र होइन, त्यो जीवनको स्तर पनि गजब रहर लाग्दो छ। त्यो कुरोलाई हामी हितोपदेश 9को 1देखि 6 पदमा यसरी पढौँ। बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना 7 खामा गाडेको छ। अर्थात् बुद्धिको जग कति बलियो छ, त्यो घर कति बलियो छ, त्यहाँ भूकम्पले पनि त्यसलाई खसाल्ने छैन, सुरक्षा छ। त्यहाँ बुद्धिले निम्ताएको घरमा सुरक्षा छ, त्यो बलियो छ, त्यो जग खस्केर जाँदैन, त्यो चट्टानमाथि बसालिएको घर जस्तै छ। 2 पद, त्यसले आफ्नो पशु मारेको छ, दाखमध्येमा मसला मिसाएको छ, त्यसले आफ्नो टेबल पनि तयार पारेको छ। बुद्धिले यस्तो गजबको भोज तयार पारेको छ। प्रशस्त मात्रामा खानपिनको लागि टेबल तयार छ। भजन सङ्ग्रह 23 पनि परमप्रभुले मेरो निम्ति भोज तयार गर्नुहुन्छ, मेरा शत्रुको सामनेमा टेबल तयार गर्नुहुन्छ। जब जब बाइबलमा आशिष र उन्नति परमेश्वरको अनुग्रहको बयान गरिन्छ, यो टेबल अथवा भोजनको पनि उल्लेख गरेको छ। र त्यसपछि त्यो सुरक्षित स्थानमा प्रशस्त मात्रामाको रहरलाग्दो भोजन तयार गरिसकेको छ। अब 3 पदमा, त्यसले आफ्ना दासीलाई पठाएको छ र सहरका अग्ला ठाउँहरूबाट बोलाउँछ, भोज तयार पारेको छ। बुद्धिले बडो गजब राम्रो जीवनको भोज तयार पारेको छ। पशु मारेको छ र दाखमध्ये पनि तयार पारेको छ। अब पशु मासु भन्ने बित्तिकै तागत, बल, स्वास्थ्य र त्यसपछि दाखमध्ये चाहिँ बाइबलमा र दाखमध्येको अब वाइन तपाईँले खाएको खण्डमा खुसी, आनन्द। बाइबलमा वाइन अथवा दाखमध्येलाई कता कता खुसीको एउटा संज्ञा पनि दिएको छ। यसले हार्ट एक पिउने व्यक्ति जति प्रसन्न हुन्छ थोरै ठिक मात्रामा खाएको खण्डमा, त्यस्तै किसिमले दाखमध्ये भन्ने बित्तिकै जीवनमा आएको रस, रङ, खुसी, आनन्द। र येशू ख्रिस्टमा विश्वास गर्ने मानिसले खुसी मनाउनु पाप होइन मित्र, रमाइलो गर्नु पाप होइन। कतिपटक हामी यस्तो प्रकारको क्रिस्चियन संस्कृतिमा फसिसकेका छौँ जहाँ चाहिँ हाँस्नु, ठट्टा गर्नु, रमाइलो गर्नु यो त पाप हो। अनि हामी त एकदमै त्यो गम्भीर भएर जहिले पनि कालो अनुहार, लामो अनुहार लाएर स्याँ बडो ठुलो सास लिएर दुखी थकित भएको चाहिँ आत्मिक हो। होइन, यहाँ मासु अनि दाखमध्येले जीवनको एउटा रहर लाग्दो पाटोलाई देखाउँदैछ। त्यसपछि त्यो निम्तो कस्ता व्यक्तिलाई दिएको रहेछ 4 पदबाट हेरौँ। ए सबै निर्बुद्धिहरू भित्र आओ भन्दै ती समझ नभएकाहरूलाई त्यसले भन्छ, आओ मसँग खाओ र मैले मसला मिसाएको दाखमध्ये पियो। आफ्ना अज्ञानी चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ, समशक्तिको मार्गमा हिँड। निर्बुद्धिहरूलाई बोलाउँदैछ बुद्धिले र भन्दैछ, मैले जीवनको भोज तयार गरेको छु, आओ खाओ र पियो। जीवनमा तिमीहरूलाई चाहिने सबै कुराहरू मसँग छन्, तिमी के को लागि बाँचेका छौ। र नभन्दै आज हेर्न संसारमा मानिसहरू खाना र पिउनको लागि नै सङ्घर्ष गरिरहेका छन्। यदि यो पेटको पूजा गर्नु नपरेको भए आज जीवन कस्तो हुन्थ्यो होला। र यही पेट पाल्नको लागि हत्या, हिंसा, लडाई, झगडा, कलह, अनैतिक कार्यहरू, यहाँसम्म कि आफ्ना घर परिवारका छोरा छोरी, चेली बेटी समेत बेचेर आज मानिसहरू पैसाको पछि लागेका छन्। तर बुद्धिले बडो गजबका साथ आह्वान गर्दछ, म कहाँ आओ, म तिमीहरूलाई भोजन दिनेछु र तिमीहरूको जीवनमा सुख, शान्ति, खुसी ल्याउने दाखमध्ये पनि मसँग छ। मसँग ती कुराहरू छन् जो संसारको रक्सीले तिमीलाई दिन छैन, संसारको बियरले तिमीलाई दिन सक्ने छैन। म कहाँ आओ, आफ्नो अज्ञानी चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ। किनभनेदेखि यदि बुद्धिको बोलावटलाई हामीले सुनेनौँ, बुद्धिले देखाएको बाटोमा हामी गएनौँ, बुद्धिले निम्त्याएको भोजमा हामी सहभागी भएनौँ भने मृत्यु निश्चित छ। किनभने भोजन चाहिन्छ,
मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ। अनि यहाँनिर बुद्धिको आह्वान भनेको नै परमेश्वरको आह्वान हो। र यदि कसैले यो परमेश्वरको आह्वानलाई सुन्छ भने त्यसले भोजन पाउनेछ। भोजन खाएर बाँच्ने मात्र होइन, रहर लाग्दो जीवन दाखमध्ये पवित्र आत्माको त्यो आनन्द पनि त्यो व्यक्तिले प्राप्त गर्नेछ। यस किसिमले बुद्धिको बारेमा कुरा गर्दाखेरि परमेश्वरले बोलाएको आह्वानलाई यहाँनिर हामीले सुन्नुपर्ने हुन्छ र हाम्रो अज्ञानी चालहरू छोड्यो भने हामी बाँच्नेछौँ। समक्ष शक्तिको मार्गमा हिँडेको खण्डमा हाम्रो जीवनले अझ अर्थपूर्ण तरिकाले जिउन थाहा पाउनेछ। यति भनिसकेपछि भोजन तयार गरेको छ, रहर लाग्दो भोजन, र त्यसपछि आफ्ना दासीहरूलाई पठाएर अग्लो ठाउँबाट हामीले 8 अध्यायमा पनि सडकमा, गल्ली गल्लीमा, चोक चोकमा गएर बुद्धिले सार्वजनिक ठाउँमा मानिसहरूलाई बोलाइरहेको छ। बुद्धिको बोलावट सम्पूर्ण मानिसको निम्ति हो। र यहाँ चाहिँ पर्टिकुलरली निर्बुद्धिहरू, जसको दिमाग छैन, जसको बुद्धि छैन, जसलाई जीवनमा जिउने मेसो पाएको छैन, खानलाई भोजनको निम्ति धौधौ परिरहेको छ, जीवनमा रङ छैन, रस छैन, त्यस्ता व्यक्तिलाई पनि बुद्धिले भन्दैछ म कहाँ आओ र खाओ पियो र आफ्ना अज्ञानी मार्गहरूलाई छोडिदेऊ र समक्ष शक्तिको मार्गमा हिँड। त्यसपछि यति भनिसकेपछि, यो आह्वान बोलाइसकेपछि त्यहाँ जाने नजाने निर्णय तपाईँ र मेरो हो मित्रहरू। बुद्धिको मार्गमा हिँड्ने नहिँड्ने तपाईँको निर्णय हो। यदि कोही मान्छे हिँड्न चाहँदैन भने अब के गर्ने? 7 पददेखि 9 पदसम्म 2 प्रकारका व्यक्तिको बयान गरेको छ। जसले गिल्ला गर्ने व्यक्तिलाई सुधार्छ त्यसले अपमान निम्त्याउँछ, जसले दुष्ट मानिसलाई हप्काउँछ त्यसले दुर्व्यवहार बिहोर्नुपर्छ। गिल्ला गर्नेलाई नहप्का, नत्र त्यसले तँलाई घृणा गर्नेछ। बुद्धिमान मानिसलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ। बुद्धिमानलाई अर्ती दे र त्यो झन् बढी बुद्धिमान हुनेछ। धर्मी मानिसलाई शिक्षा दे र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ। अब जसले जीवनमा आफ्नो बुद्धिको मार्ग अपनाउनु भएको छ, परमेश्वरको भयमा जीवन बिताउनु भएको छ भनेदेखि त्यसपछि अब मूर्खलाई, निर्बुद्धिलाई, गिल्ला गर्नेहरूलाई नसम्झा भनेर बडो स्पष्ट भनिएको छ। किनभने जो बुद्धिको मार्गमा जानै चाहँदैन, जीवनको मार्गमा हिँड्नै चाहँदैन, त्यो व्यक्तिलाई सम्झाउँदाखेरि उल्टै त्यसले हाम्रो अपमान, हाम्रो गिल्ला हामीलाई नै आक्रमण गर्नेछ। तर त्यसको सट्टामा बुद्धिमानलाई सम्झा, धर्मी मानिसलाई अर्ती दे र तिनीहरू अझ बढी बुद्धिमान हुनेछन्, अझ धनी हुनेछन्। यो प्रिन्सिपल हेर्नुहोस् मित्रहरू, प्रभु येशूले भनेको छ जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। यो जीवनका हर क्षेत्रमा लागू हुन्छ र विशेष गरी बुद्धि, समशक्ति, धार्मिकता, पवित्रता, शुद्धता, असल चरित्रको क्षेत्रमा अत्यन्तै लागू हुन्छ। यदि तपाईँ बुद्धि खोज्दै हुनुहुन्छ भनेदेखि आज अलिअलि छ भने भोलि तपाईँलाई अझ बढ्ता दिइनेछ। तर बुद्धिको विपरीत बेकुबीपन, मूर्खतामा तपाईँ जीवन बिताउँदै हुनुहुन्छ भनेदेखि तपाईँसँग भएको बुद्धि पनि नष्ट हुनेछ। त्यसै कारण बुद्धिमान मानिसलाई सम्झा। यहाँनिर के एउटा शब्द, अङ्ग्रेजी शब्द टिचेबिलिटी, सिक्ने आत्मा। जब कुनै मानिसमा सिक्ने आत्मा हुन्छ त्यो व्यक्ति बुद्धिमान बन्छ भन्छ। एउटा यो इस्टर्न के भन्छ, चाइनिज प्रवर्ब्स, त्यसलाई प्रवर्ब के भन्छ, उखान छ, जब विद्यार्थी तयार हुन्छ तब शिक्षक आफै देखा पर्छ रे। जब विद्यार्थी तयार हुन्छ तब शिक्षक आफै देखा पर्छ, खोज्नै पर्दैन तपाईँले शिक्षक। यदि तपाईँमा सिक्ने आत्मा छ भनेदेखि तपाईँ जहाँबाट जसरी पनि सिक्नुहुनेछ। म आफ्नो एउटा बचपनको अनुभव भन्न सक्छु। मलाई थाहा भयो, म 5-6 वर्षको उमेरमा हुँदाखेरि मेरो जीवनको अस्तित्वको बारेमा प्रश्न उठे कि म कस्तो, अरू बालकहरूभन्दा म बेग्लै छु, अरू परिवारमा जन्मेका बच्चाहरूको जीवन मेरो बेग्लै छ भन्ने जब ज्ञानमा म आयो, त्यसपछि म प्रश्न गर्न थालेँ म कहाँबाट आएँ। अनि मैले मेरो बचपनमा नै अनुभव
याद भएसम्म मलाई थाहा छ मन्दिरमा जाने बित्तिकै मेरो एउटै प्रश्न हुन्थ्यो, म कहाँबाट आएँ, मेरो जीवन यस्तो किन हुन गयो। मैले ती देवी देवता मन्दिरका थानहरू जाने जति बिन्ती गर्थेँ, लो मलाई बताइदिनुहोस् न म कहाँबाट आएँ। पछि हजुरबाको रामायण महाभारत देवी भागवतहरू चाहिँ, अनि एउटा रामायणमा चाहिँ बडो गजबका त्यो कलरफुल चित्रहरू थिए। तपाईँलाई महाभारतको त्यो युद्धहरूका सबै सिनहरू, भगवानहरूका फोटाहरू त्यहाँ हुन्थे र ती फोटाहरू हेरेर पढ्न आउँदैन थियो। करिब 4-5 वर्षको हुनसक्छ। अनि त्यो फोटाहरू हेरेर म फोटासँग पनि बातचित गर्थेँ। पछि केही लागेन, आकाशतिर हेरेर पनि कोही छ मेरो जीवनको अर्थ दिने व्यक्ति। 16-17 वर्ष उमेरमा हुँदा थाकिसकेको थिएँ। 16 वर्षको उमेरमा हरिद्वारसम्म पनि गए, जीवनको अर्थ खोज्न पाइएन। त्यसपछि एक दिन मेरो हातमा सबैले के भन्छ, सबैको साथी नामको किताब पर्दछ। अब हेर्नुहोस्, त्यो बचपनदेखि यो बालकले जीवनको अर्थ खोजिरहेको थियो। म किन यस्तो प्रकारको व्यक्ति बने, सबैका आमा बाबु छन्, मेरा किन छैनन्। त्यो प्रश्न खोज्दा खोज्दा त्यो विद्यार्थी तयार थियो र एक दिन मेरो हातमा सबैको साथी भन्ने किताब पर्दछ, जसले मलाई ख्रीष्ट येशूको चरणमा लगेर गयो। जब विद्यार्थी तयार हुन्छ, शिक्षक आफै देखा पर्छ र त्यो सबैको साथी भन्ने किताबले नै पछि बाइबलसम्म पुर्याउँछ र बाइबलले क्रुससम्म पुर्याउँछ, क्रुसले जीवनमा ल्याउँछ। र आज यो बालक जो अर्थहीन थियो, प्रश्नले उसको जीवन भरिएको थियो, तपाईँको सामनेमा जीवनका कुरा गर्दैछ। तपाईँ ममा यदि सिक्ने आत्मा छ भने त्यो नम्र स्वभाव हो, नम्र प्रवृत्ति हो। किन प्रश्न हुनु नै मलाई थाहा छैन भनेर स्वीकार गर्नु हो। प्रश्न गर्नु नै म जान्न चाहन्छु भन्ने हो। जीवनमा कहिलेकाहीँ हामी कहिले प्रश्न नै नगरेर बाँचेर हुन्छौँ। म किन यस्तो अवस्थामा आइपुगेँ भनेर जब तपाईँ प्रश्न गर्नुहुन्छ नि, त्यसको जवाब अवश्य पाउनुहुनेछ। त यो मूर्खले चाहिँ प्रश्न गर्दैन, उसले जवाब दिन्छ मात्रै। ऊ अरूका प्रश्नको जवाब, ऊ जान्ने बन्छ, ऊ अरूलाई शिक्षा दिन चाहन्छ। तर बुद्धिमान मानिस प्रश्न गर्छ। जर्मन मगज विश्वमा धेरै शक्तिशाली मगज हो भनेर हामीले सुन्छौँ र थाहा पाउँछौँ पनि। ठुल्ठुला विद्वान वैज्ञानिकहरू प्राय जर्मन ब्याकग्राउन्डबाट आएका छन् र जर्मनीको शिक्षा प्रणालीमा नै विद्यार्थीलाई प्रश्न गर्न सिकाउनु, हाम्रो चालचलन, हाम्रो संस्कृतिमा, हाम्रो शिक्षा प्रणालीमा चाहिँ शिक्षकले सबै जवाब दिनु, घोगन्ते विद्या भन्छौँ हामी। तर यो जर्मन शिक्षा प्रणाली चाहिँ प्रश्न गर्ने, अनुसन्धान गर्ने, खोज्ने, पत्ता लगाउने। त्यसै कारण त युरोपियन इन्लाइटनमेन्टको पछाडिपट्टि पनि जर्मन विवेक, जर्मन मगजको धेरै ठुलो योगदान थियो। यस किसिमले मैले के भन्न खोज्दैछु भन्दाखेरि, यहाँनिर वचनले भन्छ मूर्खलाई नसम्झा, किनभने त्यसले सम्झिन चाहँदैन। त्यो त आफै सबै कुरा थाहा छ भन्ने ठान्छ। र अस्तिदेखि म भन्दै आएको छु, मूर्खले भन्छ मलाई सब थाहा छ, बुद्धिमानले भन्छ मलाई केही पनि थाहा छैन। एथेन्सका दार्शनिक सुकरातको भनाइ आजसम्म हामी त्यो कोट गर्छौँ, आई नो वान थिङ द्याट आई नो नथिङ। विद्वान आजसम्म हामी उनका शिक्षा, उनको उदाहरण, उनको जीवन हाम्रो लागि प्रेरणाको स्रोत बनेको छ। कारण आई नो नथिङ, जसबाट उनले आज विश्वमा अहिलेसम्म आफ्नो वर्चस्व कायम गरेको छ। त बुद्धिमान तपाईँ बन्न चाहन्छ, टिचेबल, सिक्ने आत्मा हाल्नुहोस् मित्रहरू। तपाईँ पास्टर, प्रचारक हो, तपाईँको ठुल्ठुला चर्चहरू हुन सक्छन्। जब अहङ्कार आउँछ, मलाई अब त पुग्यो, मलाई थाहा भयो, म त सबभन्दा शक्तिशाली व्यक्ति हुँ भन्ने भावना आउने बित्तिकै अब मूर्खताको बाटोमा लाग्यो त्यो मानिस। तर नम्र भएर टिचेबल आत्मामा जब हामी जान्छौँ, त्यसले हामीलाई बुद्धिको मार्गमा लैजान्छ। बुद्धिको मार्गमा जाने व्यक्ति अझ बुद्धिमान हुनेछ र त्यसको दीर्घायु एउटा हातमा छ भने समृद्धि अर्को हातमा लिएर बुद्धि उपस्थित हुने नै छ। त्यति भनिसकेपछि
अब यो बुद्धिमानले कसरी बुद्धि बढाउँदो रहेछ त 10 र 12 10 11 12 पदमा हेरौँ। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो। सुरुदेखि नै हितोपदेश 1 को 7बाटै भनिएको छ, परमप्रभुको भय नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझशक्ति हो। त्यसै कारण पौलले पनि आई वान्ट टु नो हिम, म यीशुलाई चिन्न चाहन्छु, म यीशुलाई जान्न चाहन्छु। प्रेरित पावल एउटा विद्वान दार्शनिक हुन्। उनको शिक्षा त्यस्तै प्रकारको विद्वानको के भन्छ चरणमा भएको थियो। त्यति बेलाको महान विद्वानको रूपमा आउँछन् प्रेरित पावल। उनका पत्र लेखहरूलाई हेर्नुहोस् न कस्तो गजबका छन्। मानसिक हिसाबले पनि उनको दिमाग निकै गहिरो थियो। त्यसपछि धार्मिक हिसाबले त्यति बेला उनी आफ्ना सबै दौतरीभन्दा अगाडि गएका थिए। आर्थिक हिसाबले पनि पक्कै पनि उनी टार्ससका एउटा हुने खाने परिवारमा जन्मे र त्यसपछि यरुसलेममा अध्ययन गर्न जान सक्ने भए। जसै आज हामी नेपाल भारतमा जन्मेकाहरू अक्सफोर्ड केम्ब्रिज हार्वर्डमा पढ्न जान्छौँ आफ्नै कमाइबाट भने त्यति बेलामा स्कलरसिप इत्यादि भन्ने कुरा थिएन। आफ्नै मेहनतले जानु पर्थ्यो। कोही कोही कस्तै धनाढ्य व्यक्तिहरूको अनुग्रहमा पर्याखण्डमा पढाइ पनि दिन्थे। तर पौल प्रेरित यीशु ख्रिस्टलाई चिन्नु अगाडि निकै प्रभावशाली व्यक्ति थिए, शक्तिशाली व्यक्ति थिए, विद्वान पनि थिए। तर एक दिन प्रभु यीशुले उनलाई भेट्नुहुन्छ र त्यसपछि पौलले यीशुलाई चिन्दछ र विश्वास गर्छ र यीशुको चेला बन्छ। र त्यस पश्चात उसले भन्छ यीशु ख्रिस्टलाई चिन्न पाउनु मेरो जीवनको निम्ति कस्तो गजबको कुरो छ कि यसको तुलनामा यीशुलाई चिन्न पाउनुको तुलनामा मेरो अघिको जीवनको ज्ञान बुद्धि शक्ति सामर्थ्य धार्मिक राजनैतिक जे जस्ता कुरा थिए ती सबै गोबर बराबर छन्। काउडङ डङ भन्ने शब्द प्रयोग गरेको गार्बेज। यीशु ख्रिस्टलाई चिन्न पाउनुको तुलनामा संसारका सबै वैभवहरू पनि गार्बेज नै हुन्। मैले ती सबैलाई काम नलाग्ने ठानेको छु ताकि म ख्रिस्टलाई अझ नजिकबाट चिन्न सकूँ। यहाँ के भनेको छ? परम पवित्रको ज्ञान नै समझशक्ति हो। किनभने बुद्धिले भन्छ मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु हुनेछस्। त बुद्धिमान भइस भने तेरो बुद्धिले नै तलाई इनाम ल्याउनेछ। त गिल्ला गर्ने व्यक्ति भइस भने तैले मात्र नोक्सानी बेहोर्नु पर्नेछ। निर्बुद्धि हुनु धेरै ठुलो घाटाको विषय हो मित्र। तपाईको मगजको ढोकालाई बन्द गरिदिनु भयो। यो मेरो परापूर्वकालदेखि मेरो चलन मेरो संस्कृति मेरो यो मलाई थाहा छ हामी त यस्ता हौँ भनेर तपाईले अरूबाट सिक्ने चाहना राख्नु भएन। बुद्धिको ढोका बन्द गरिदिनु भयो र मलाई नै सबै कुरा थाहा छ भन्नुभयो भनेदेखि धेरै ठुलो घाटा लाग्दैछ, नोक्सानी बेहोर्नु पर्नेछ तपाईले। तर बुद्धिको ढोका खोल्नुभयो, ओपन माइन्ड राख्नुभयो भनेदेखि तपाईको जीवनले अझ बढी सीमा ओगट्नेछ। तपाईको आयु पनि लामो हुन सक्नेछ र आयु लामो मात्र होइन कि त्यहाँ बाँचुन्जेलसम्म जीवनमा रस अनि रङ पनि हुनेछ। दाखमध्ये पनि आउनेछ। मासु मात्र होइन, दाखमध्ये पनि। रोटी मात्र होइन, त्यो खाइसकेपछिको आनन्द पनि तपाईले उपभोग गर्न सक्नुहुन्छ यदि बुद्धिलाई निम्त्याउनु भयो। बुद्धिलाई निम्त्याउनुको मतलब परमप्रभुको भयमा जीवन बिताउनु, परमेश्वरलाई मनपर्दो जीवन बिताउनु, परमेश्वरको वचनलाई स्वीकार गर्नु, परमेश्वरले दिएका आज्ञाहरूलाई सिरोपर गर्नु, सुनभन्दा चाँदीभन्दा पनि बढी त्यसलाई महत्त्व दिनु, महभन्दा पनि मिठो तपाईको वचन भने जस्तै परमेश्वरको वचन खान तपाईँ आनन्दित हुनुभएको खण्डमा तपाईमा परमप्रभुको भय आउनेछ। त्यो भयले तपाईलाई ज्ञान अनि बुद्धिको बाटोमा लैजानेछ। ज्ञान र बुद्धिको बाटोमा गएको मानिसको दीर्घायुका साथसाथै समृद्धि पनि उसको हातमा आउनेछ र त्यो जीवन जिउँदाखेरि उसलाई शान्ति हुनेछ, राति निन्द्रा लाग्नेछ, साथीभाइहरूसँग भेट गर्दाखेरि उसमा कुनै प्रकारको सङ्कुचित भावना आउने छैन। यस्तो गजबको इनाम बुद्धिले हामीलाई दिनेछ। तर मूर्खताको बाटोमा जाँदा हामीले नोक्सानी भोग्नु पर्नेछ। अब मूर्खताको बारेमा हेर्नुहोस् 13 देखि 18 पदसम्म मूर्खताले जीवनमा ल्याउने खतरा फेरि दोहोर्याइएको छ।
13 पद, मूर्खता भनिने स्त्री चर्की हुन्छ। जसरी बुद्धिले चर्को स्वरले कराउँदैछ, मूर्खता पनि त्यस्तै किसिमको चर्को स्वरले कराउँदो रहेछ। मूर्खता भनिने स्त्रीलाई संज्ञा दिएको छ, बुद्धिलाई पनि स्त्रीको संख्या, मूर्खतालाई पनि स्त्रीको संख्या दिएको छ। मूर्खता भनिने स्त्री चर्की हुन्छ, त्यो अनुशासनहीन र अज्ञानी हुन्छ। तीनटा कुराहरू, चर्को, अनुशासनहीन, अज्ञानी। तपाईँ म बोल्दाखेरि पनि कस्तो खालको आवाज। एकजना फिनल्यान्डको साथी हुनुहुन्थ्यो, उनले नेपालमा केही समय बसेर हामीसँग समय बिताएको थियो र युरोपमा एउटा समुदाय थियो। अनि त्यो समुदायले होटेलमा आएर खान थाल्यो अथवा जाँदाखेरि उनीहरूको परिचय नै चर्को स्वरले कराउने। उनीहरू कुरा एक आपसमा कुरा गर्दाखेरि पनि झगडा गरेको जस्तो, तर वास्तवमा त झगडा गरेको होइन, गफ गरेको हो, तर हेर्दाखेरि त बाहिरबाट यिनीहरू त टोक्ला जस्तो गरी कराउने, चर्को स्वर के। एनिवे त्यो कहिलेकाहीँ म यताउता डाइभर्ट हुन्छ। त्यो चर्की हुन्छ, अनुशासनहीन, अज्ञानी। त्यो आफ्नो घरको ढोकामा सहरको सबैभन्दा अग्ला ठाउँहरूमा भएको आसनमा बसे, पहिलो स्थानमा जान चाहन्छ। मूर्खताले जहिले पनि म पहिलो, म नम्बर 1, आई एम द नम्बर 1, ताकि अरू मानिसले मलाई देखोस्। किन बस्दो रहेछ त त्यो मूर्खता त्यस्तो त्यस्तो स्थानमा? प्रभुले भन्नुभयो, यदि कसैले तिमीहरूलाई कुनै प्रकारको भोज भतेरमा निम्तो दिन्छ भने अगाडिको सिटमा गएर नबस्नु, पछाडि बस्नु, अथवा पछाडिको सिटमा बसौँ, ताकि पछि गएर तिमीलाई उनीहरूले अझ बढी ठुलो सम्मान गर्न सकुन्। मेरो जीवनमा त्यो घटेको घटना मैले बेला बेला भन्ने गर्छु। एकपटक एउटा चर्चमा प्रचार गर्न मलाई निम्तो दिएको थियो र जुन व्यक्तिको माध्यमबाट म त्यो चर्चमा गएको थिएँ, त्यो व्यक्तिले मलाई लगेर अगाडिको त्यो वक्ताको सिटमा राखिदियो। अनि मिटिङ सुरु भएको थिएन, आफू चाहिँ अर्कै ठाउँमा गयो। त्यहाँको मान्छेले मलाई चिनेको थिएन र जब चर्च सुरु हुन थाल्यो, मान्छेहरू आउन थाले र माथि सञ्चालन गर्ने व्यक्ति आएपछि मलाई देख्यो। यसो हेर्दा यो प्रचारक जस्तो लागेन उसलाई। अनि बडो नम्रतापूर्वक आएर, हजुर एक्सक्युज मी, तपाईँ यो कुर्सीमा नबसिदिनुहोस्, यो वक्ताको कुर्सी हो, तपाईँ कृपया पछाडिको कुनै कुर्सीमा बस्नुहोस् भन्दाखेरि म पनि अब झोला समातेर बाइबल खोलेर बसिरहेको थिएँ, तरै पनि समातेर म पछि गएर पछाडिको कुर्सीमा बसेँ। त्यो ज्वलन्त उदाहरण मेरो जीवनमा। अगाडिको कुर्सीमा गएर पहिल्यै बसेको खण्डमा हुनसक्छ अर्को वक्ता पनि होला भनेर मलाई लाग्यो। अनि त्यो भजन सब गाएर आराधना सबै सकियो, प्रार्थना पनि गरियो, तर त्यो वक्ताको कुर्सी खाली नै थियो र त्यो सञ्चालन गर्ने व्यक्तिको अनुहारमा एक किसिमको त्यो कस्तो कस्तो तनाव थियो। पछि सूचना दिन्छ, कृपया फलानु वक्ता यहाँ यो हलमा हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोस् भने चाहिँ फेरि मेरो त्यो झोला टिपेर म सरासर अगाडि जाँदाखेरि त्यसपछि त्यो वक्ताको अनुहारमा आएको त्यो एम्बारेसमेन्ट पनि देखिया थिएँ। भन्न खोजेको कुरो, मूर्ख व्यक्ति जहिले पनि अगाडि जान चाहन्छ, आई एम द नम्बर 1 भनेर देखाउन चाहन्छ। त्यसकारण मूर्खताले त्यसरी गर्छ। 15 पद, त्यसको नजिकैबाट सरासर आफ्नो बाटो हिँडिरहेकाहरूलाई त्यसले बोलाउँछ, ती समझ नभएकाहरूलाई त्यसले भन्छ, सबै अज्ञानी जति यता आउन्। चोरीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ। अब मूर्खताको अर्को एउटा चरित्र के भनेदेखि, मानिसलाई देखाउने अनुहार एउटा हुन्छ तर भित्रको चरित्र अर्को हुन्छ। अपारदर्शिता, गोप्यमा उनीहरूको भित्र चाहिँ एकदमै हीनता बोध, लोभ, लालच, डाहा, इवी, यी अनैतिक पक्षहरूले गाँजिएको हुन्छ। बाहिर हेर्दाखेरि उनीहरू धर्मी ठाउँमा भने धर्मी देखिन्छन्, ज्ञानी ठाउँमा निकै ज्ञानी बन्न चाहन्छन्। बाहिर एउटा अनुहार, भित्र अर्को हुन्छ। कारण मूर्खताले के भन्छ, चोरीको पानी मिठो, गुप्तमा खाएको रोटी स्वादिष्ट। तर बुद्धिमान पारदर्शी हुन्छ, उसको भित्र जस्तो छ ऊ बाहिरी देखिन्छ। तर मूर्खहरू, निर्बुद्धिहरू दोहोरो जीवन बिताउँछन्, डबल स्ट्यान्डर्ड लाइफ। चोरी, अब घरमा श्रीमती छ, बाहिर अरू परस्त्रीसँग लागेपछि उनीहरू मख हुन्छन्। तर त्यसको
परिणाम उनीहरूलाई थाहा हुँदैन। किनभने यहाँ पढ्दै जाउँ, चोरीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ, तर मृतकहरूको बास त्यहाँ हुन्छ र त्यस स्त्रीका पाहुनाहरू पातालको गहिराईमा पुगिसकेका छन् भन्ने कुराको ज्ञान तिनीहरूलाई रातिभर हुँदैन। मूर्खको एउटा चरित्र के भनेदेखि ऊ त्यो विनाशतिर गइरहेछ तर उसलाई थाहा हुँदैन। उसलाई सोचेको छ म त सफलताको बाटोमा गइरहेको छु, म त राम्रो छु, म त बहादुर हुँ, मैले त धेरै गरेको छु भन्न ठान्छ, तर ऊ विनाशतिर गइरहेको हुन्छ। यस किसिमले मित्र, तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति हो भनेदेखि परमेश्वरले हाम्रो जीवनको लागि धेरै ठुलो भोज तयार गर्नुभएको छ, जीवनको भोज तयार गर्नुभएको छ, जुन भोजमा पालन पोषण मात्र नभएर त्यो पालन पोषणमा दाखमध्येको जस्तो रहर लाग्दो रस, रङ र खुसी पनि छ, कलर पनि छ त्यहाँ। तपाईँ र मेरो जीवन यो संसारमा बाँच्नु दिक्क लाग्दो बोर भयो भनेर एउटा गीत पनि गाएको थियो, जिन्दगी कस्तो बोर होइन, रहर लाग्दो भएर बाँच्न सकिन्छ। हो, संसारमा दुःख छ, संसारमा आपद विपद छ, संसारमा कष्ट छ र कहिलेकाहीँ अब आफूलाई पनि रमाइलो गर्न अप्ठ्यारो पनि लाग्न सक्छ। अहिले थुप्रै मानिसहरू कोरोनाको कारण मरिरहेका छन्, त त्यो भयो भन्दैमा हामीले जीवन जिउन छोड्नु हुँदैन। परमेश्वरले दिएको जीवन जिउनको लागि नै दिएको हो। त्यस किसिमले तपाईँ रहर लाग्दो जीवन बिताउन चाहन्छ भने बुद्धिको आह्वानलाई सुन्नुहोस् र बुद्धिको पछि लाग्नुहोस् र आफूमा टिचेबल आत्मा, सिक्ने आत्मा हाल्नुहोस्। मैले सिकिसकेँ, अब पुग्यो, म त धेरै जान्ने व्यक्ति भइसकेँ, कहिले नबन्नुहोस् मित्र। जब विद्यार्थी तयार हुन्छ, शिक्षक आफै देखा पर्छ। तपाईमा टिचेबल आत्मा छ, सिक्न चाहनुहुन्छ भनेदेखि परमेश्वरले बडो उद्वेगको तरिकाले तपाईँलाई सिकाउनुहुनेछ। सायद म यहाँ बोल्दैछु, यसले नै तपाईँको जीवनमा धेरै ठुलो परिवर्तन ल्याउन सक्छ यदि तपाईँमा सिक्ने आत्मा छ भने। ज्ञान बुद्धिको बाटो, परमेश्वरको वचनको बाटो, भएको बाटो, विश्वासको बाटोमा तपाईँ जानुहोस् न। म जब ख्रीष्टलाई विश्वास गरेपछि मलाई दुईटा वचनले, दुई तीनटा छन् तर मेरो पछि गएर मत्ती 7:7, त्यसपछि मर्कुस 9:23, माग त तिमीहरूलाई दिनेछ, खोज त भेट्टाउनेछौ भन्ने त्यो लागेको थियो भनेदेखि मर्कुस 9:23 विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन् र नभन्दै मेरो जीवनमा मैले सोचेका कुराहरू अचम्म तरिकाले सम्भव भएर आएका छन् र तपाईँ र मेरो जीवनमा त्यस्तो गजबको परिवर्तन बुद्धिले ल्याउँछ र त्यो बुद्धि परमप्रभुको भयबाट आउँदछ। यति भन्दै आजको वचन यहाँ राख्छु। जय मसीह।